नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। धेरै साथीहरूले भन्दै हुनुहुन्थ्यो नि इमाडोल एरियामा राम्रो घर चाहियो भनेर। ल हेर्नुहोस्, यो टक्क चाराना क्षेत्रफलमा बनेको तिन तालाको नयाँ घर, टक्क पश्चिम दक्षिण मोडा गरेको 13 फुटे ढलान बाटोमा रहेको, ढलको निकास भइसकेको, इमाडोलको पेट्रोल पम्पको ठ्याक्कै पछाडिपट्टि रहेको यो सुन्दर घर बिक्रीमा रहेको छ। यो घरको मूल्य सुन्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। यो एरियामा एक ताला घरको मूल्यमा यो तपाईँहरूले तीन ताले घर पाउनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। छक्क तपाईँहरूले यो 13 फुटे पिच बाटो हेर्न सक्नुहुन्छ है। ढलको निकास भइसकेको छ। अब तपाईँहरूलाई यो घरको अगाडिको यो गेट देखाउन चाहेँ। यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो चिटिक्कको यस्तो खाले गेट रहेको छ है, फोल्डिङवाला गेट रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ र अगाडि पनि ओपन स्पेस रहेको छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यो भित्र यति धेरै खुल्ला ओपन स्पेस रहेको छ है। र यो साइडमा हेर्न सक्नुहुन्छ वरिपरि यो रेलिङ युज गर्नुभएको छ र यहाँनिर टक्क तपाईँहरूले झर्दै गर्दा होइन डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ। यहाँनिर पनि अझै तपाईँहरूसँग ठुलो गाडी छ, 2 गाडी छ, 3 गाडी पार्किङ गर्छु भन्दा यसलाई अलिकति स्लो बनाउनु भयो भने यहाँ पनि मजाले पार्किङ गर्न सक्नुहुनेछ। र यहाँ ओपन स्पेस रहेको छ, तलपट्टि राम्रो खाले टायर युज गर्नुभएको छ, साइडमा यो फुलहरू गमलाहरूको डेकोरेसन एकदमै सुन्दर गर्नुभएको छ। र यो तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ एकदमै चिटिक्काको यो सुन्दर घर रहेको छ। ट्याक्क फेस पनि पश्चिम दक्षिण साइडतिर फर्केको छ है, पश्चिम दक्षिण मोडा गरेको हुँदा निकै उज्यालो रुमहरू रहेको छ यो घरमा होइन। ठुला ठुला साइजका एकदमै राम्रो चिटिक्काका रुमहरू रहेको छ। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्यहरू पनि देखाउने चाहिँ हेर्दै गर्नु होला है। त ल आउनु क तपाईँहरू, यहाँनिर भित्र आउँदा बित्तिकै तलपट्टि अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ र यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ 4 रुमहरू रहेको छ, अहिले भाडामा दिनुभएको छ। भाडामा बस्ने मान्छे नभएको हुँदा तपाईँहरूलाई भित्र रुमहरूको दृश्यहरू देखाउनु भएन। टक्क 2 बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम र कमन टोइलेट बाथरुम त भइ नै हाल्यो। र पछाडिपट्टि खुल्ला ओपन स्पेस रहेको छ। यो घरमा इनारको पानी रहेको छ पछाडिपट्टि होइन, तपाईँहरूलाई यो पनि जानकारी राखिसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउँछु। यहाँनिर यो सिडी रह्यो, ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने साइडमा यो स्टिलको रेलिङ युज गर्नुभएको छ। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले स्टिलको गेट रहेको छ, तल टक्क भाडामा दिने या माथि आफै बस्नको लागि सेफ्टीको लागि यहाँनिर गेट रहेको छ, हेर्न सक्नुहुन्छ। यसै गरी अब यहाँ माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो ठुलो हल टाइपको रुम पाउनुहुन्छ, लिभिङ रुम। 2 रुम बराबरको एउटै रुम रहेको छ, एकदमै राम्रो डेकोरेसन गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। यो साइडको कलर अनि यो माथिको फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर चिटिक्कको रहेको छ। यो पुरै हल भन्दा पनि हुन्छ है, हल नै रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि 2 रुमको एउटै खुल्ला ओपन स्पेस बनाउनु भएको छ यहाँनिर। टक्क अब तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ होइन, एउटा बेडरुम रहेको छ, चिटिक्काको मिडियम साइजको बेडरुम रहेको छ, यस्तो खाले उज्यालो रहेको छ। यो दक्षिण साइडतिर पुरै यो झ्याल नै झ्याल, सिसा नै सिसा रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यो रुममा बेलुका अस्ताउँदासम्म सूर्यको प्रकाश भित्रै आउँछ, त्यो हुँदा एकदमै उज्यालो रहेको छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा राम्रो खाले कलरहरू युज गर्नुभएको छ, यो साइडमा पनि हेर्न सक्नुहुन्छ र माथिको भागमा पनि हेर्न सक्नुहुन्छ। एकदमै चिटिक्काको यो मिडियम साइजको उज्यालो यो बेडरुम रहेको छ। यसै गरी अब तपाईँहरूलाई यहाँनिर यो अर्को रुम रहेको छ, त्योभन्दा पहिला यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कमन ठुलो साइजको टोइलेट बाथरुम रहेको छ है। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो ठुलो साइजको टोइलेट बाथरुम हेरिसक्नु भएको छ। अब यसै गरी यहाँनिर अर्को अट्याच बेडरुम रहेको छ, तपाईँहरूलाई यो पनि देखाउनु चाहिँ। टक्क अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो अट्याच बेडरुम रहेको छ है। यसमा हेर्न सक्नुहुन्छ यो साइडमा पनि झ्याल रहेको छ र उतापट्टि पनि झ्याल रहेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अट्याच टोइलेट बाथरुम रहेको छ, साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो टोइलेट बाथरुम रहेको छ। तपाईँहरूलाई यहाँनिरका भित्रपट्टिको रुमहरूको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पऱ्यो होला। यो घर हेर्न आउनुभयो भने, एकचोटि भिजिट गर्नुभयो भने अवश्य पनि मन पराउनुहुन्छ। किन भन्दाखेरि घर हेर्दा बित्तिकै किनौँ किनौँ लाग्ने घर रहेको छ। अब तपाईँहरूलाई यो घरको माथिल्लो तलामा लगेर जान्छु, माथिल्लो तलाको रुमहरूको दृश्यहरू देखाउनेछु, हेर्दै गर्नुहोला है त। टक्क तपाईँहरूले यो साइडको ओपन हेरिसक्नुभयो भने यहाँनिर यो सिडी रहेको छ, माथिल्लो तलामा जाँदैछु होइन। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा यो स्टिलको रेलिङ युज गर्नुभएको छ।
र यो सिडीमा तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ सिसे सिसे रहेको हुँदा एकदमै उज्यालो रहेको छ अब तपाईहरुलाई यहाँनिरका भित्र रुमहरुको दृश्यहरु देखाउने छु है त अब तपाईहरु यहाँनिर यो माथिल्लो तला आउँदा बित्तिकै यहाँनिर ओपन खुल्ला यो मोडुलर किचन रुम पाउन सक्नुहुन्छ यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो भने तलपट्टि पनि हेर्न सक्नुहुन्छ किचनको प्रशस्त मात्रामा सामानहरु राख्नको लागि राम्रो राम्रो र्याकहरु रहेको छ यो माथिपट्टि पनि हेर्न सक्नुहुन्छ राम्रो र्याकहरु रहेको छ बीचमा राम्रो कम्पनीको चिम्नी रहेको छ र यो माथिपट्टि फल सिलिङको डेकोरेसनको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ यसैगरी यो तलको भागमा हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नु भएको छ अब तपाईहरुले यो साइडमा पाउन सक्नुहुन्छ टक्कको यो ठूलो साइजको डाइनिङ रुम रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ उतापट्टि किचन रुम भयो भने यहाँनिर मज्जाले डाइनिङ रुम भयो मज्जाले बसेर हैन फ्यामिली बसेर खानाहरु खान सक्नुहुन्छ र यो साइडमा हेर्न सक्नुहुन्छ र्याकहरु रहेको छ किचनको सामानहरु प्रशस्त मात्रामा राख्न सक्नुहुन्छ र यसको यो माथिको फल सिलिङको डेकोरेसनको दृश्य पनि हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ र यो साइडमा झ्याल रहेको छ भने उता अगाडिपट्टि पनि झ्याल रहेको छ एकदमै उज्यालो चिटिक्कको यो रुम हेरि सक्नु भएको छ यसैगरी अब तपाईहरुलाई यहाँ निर यो आरको अट्याच बेडरूम रहेको छ अब तपाईहरुले यहाँ निर यो आरको मिडियम साइजको बेडरूम हेर्न सक्नुहुन्छ चिटिक्कको उज्यालो रहेको छ यो पूर्व साइडतिर झ्याल रहेको हुँदा बयान झुल्किदाबित्तिकै सूर्यको प्रकाश भित्र आउँछ एकदमै उज्यालो न्यानो रूम रहेको छ यो बेडरूम र यहाँ निर तपाईहरुले अट्याच टोइलेट बाथरूम हेर्न सक्नुहुन्छ साइडमा राम्रो खाले टाइल युज गर्नु भएको छ र माथिको भागको दृश्य र यो साइडको भागको दृश्य हेर्न सक्नुहुन्छ र यहाँ निर झ्याल रहेको हुँदा एकदमै उज्यालो क्लीन चिटिक्कको यो अट्याच टोइलेट बाथरूमको दृश्य देखाइसकेको छु यो बेडरूमको दृश्य हेरिसक्नु भएको छ पक्कै पनि मन पर्यो होला यहाँनिरको यो बेडरूम यो डाइनिङ रूम र यो किचन रूमको दृश्य हेरिसक्नु भएको छ र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो कमन टोइलेट बाथरूम रहेको छ है ठूलो साइजको कमन टोइलेट बाथरूम रहेको छ साइडमा राम्रो खाले टाइल युज गर्नु भएको छ र माथिको भागको दृश्य र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो क्लीन चिटिक्कको यो कमन टोइलेट बाथरूम हेरिसक्नु भएको छ अब यसैगरी यहाँनिर यो आरको उज्यालो बेडरूम रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ यसैगरी यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो उज्यालो बेडरूम रहेको छ यो अगाडिपट्टि पुरै सिसै सिसा रहेको हुँदा एकदमै उज्यालो रूम रहेको छ दक्षिण फेस गरेको यो रूम हुँदा हैन बेलुका अस्ताउँदासम्म घाम आउँछ यो रूम भित्रै उज्यालो न्यानो रूम रहेको छ र यो साइडको कलरहरु हैन एकदमै राम्रो चिटिक्कको रहेको छ यो माथिको डेकोरेसन हेर्न सक्नुहुन्छ सुन्दर रहेको छ सिम्पल कलर युज गर्नु भएको छ राम्रो यो चिटिक्कको मिडियम साइजको यो बेडरूमको दृश्य पनि देखाइसकेको छु तपाईहरुलाई अब म यो घरको माथिल्लो तलामा लिएर जानेछु तपाईहरुलाई माथिल्लो तलाको रुमहरुको दृश्यहरु देखाउने छु है त तपाईहरुले यहाँदेखि तलसम्मका सम्पूर्ण रुमहरुको दृश्य हेरिसक्नु भयो पक्कै पनि मन पर्यो होला अब तपाईहरुलाई म माथिल्लो तलामा लगेर जानेछु छतदेखि अरिपरिको सुन्दर भ्यू देखाउने छु हेर्दै गर्नु होला है अब तपाईहरुलाई यो घरको माथि छतमा लाँदैछु है टक्क यहाँनिर हेर्न सक्नुहुन्छ यो ठूलो साइजको सिडी रहेको छ एकदमै उज्यालो खुल्ला ओपन रहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ स्टिलको रेलिङ युज गर्नु भएको छ यो सिडीको ठ्याक्कै माथिपट्टि पूजा रुम रहेको छ हैन यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ पूजा रुम रहेको छ र अब तपाईहरुले यहाँनिर यो छतमा आउँदा बित्तिकै खुल्ला ओपन स्पेस पाउनुहुन्छ टक्क हेर्नुहोस् उताबाट घाम अस्ताउँदैछ त्यही पनि उज्यालो रहेको छ यो घर हैन त एकदमै उज्यालो चिटिक्कको रहेको छ भन्दा पनि हुन्छ टक्क यहाँ छतमा आउँदा बित्तिकै तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ यहाँ बिचमा यो खुल्ला स्पेस रहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन मजाले छतमा बसेर घाममा बसेर कपडाहरू धुन सक्नुहुन्छ यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ सफा पानी आउँछ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा पानीको टङ्की रहेको छ अब तपाईँलाई यो घरको अझै माथि टपमा लगेर जानेछु है त टपमा लैसकेपछि वरिपरिको सुन्दर भ्यू मजाले हेर्न पाउनुहुन्छ यहाँनिर यो राम्रो खाले यो सिडी रहेको छ गोल भर्याङ रहेको छ होइन ल आउनुहोस् अब तपाईँहरूलाई यहाँ माथिको वरिपरिको भ्यू देखाउने छु ल छतमा आइसक्नु भयो यो घरको टपमा आइसक्नु भयो यहाँ आउँदा बित्तिकै यो हेर्नुहोस् त यो साइडमा वरिपरिको मजाको भ्यू हेर्न सक्नुहुन्छ कोटेश्वर चोक यो साइडमा भयो भने ग्वारखु चोक यो साइडमा नजिकै रहेको छ र इमाडोल तपाईँहरूले यो साइडमा अझै टाढा जानुपर्छ इमाडोलको पानी टङ्की उहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ र यो ठ्याक्कै यहाँनिरको पेट्रोल पम्प इमाडोलको पेट्रोल पम्प नजिकै रहेको छ भद्रकाली पेट्रोल पम्प होइन एकदमै राम्रो चिटिक्काको यो सुन्दर घर रहेको छ यो घरको तपाईँहरूलाई तलदेखि माथिसम्म सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु पक्कै पनि मन पर्यो होला मन नपर्ने त कुरै हुँदैन किन भन्दा फेरि घर हेर्दा बित्तिकै किनौँ किनौँ लाग्ने घर रहेको छ नि होइन त यस्तो दामी घर रहेको छ घरधनीले आफै बस्नको लागि बनाउनु भएको रहेछ
पैसाको समस्याले लोनको समस्याले एकदमै सस्तो रेटमा राख्नु भएको छ। युवा नजिकै स्कुल कलेज हस्पिटल रुटको गाडीहरू बैंक फाइनान्स पुलिसको वडा कार्यालय र ललितपुरको रिङ रोड ग्वारखु चोक नजिकै रहेको इमाडोलमा रहेको यो सुन्दर घर बिक्रीमा रहेको छ। अब तपाईलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोलको शरण चोक नजिकै रहेको यो सुन्दर घर रहेको छ। इमाडोलको पेट्रोल पम्पको ठ्याक्कै पछाडिपट्टि रहेको यो सुन्दर घर रहेको छ। चार आना क्षेत्रफलमा बनेको 3 तालाको घर रहेको छ। यो घर लगभग 1 वर्ष मात्रै पनि भएको छैन, यो घर फिनिशिङ भएको नयाँ घर भन्दा पनि हुन्छ। टक्कै यो दक्षिण पश्चिम फेस गरेको निकै उज्यालो रुमहरु रहेको छ। यो घरमा 13 फुटे ढलान बाटोमा रहेको ढलको निकास भइसकेको यो घरमा खाने पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने एकदमै राम्रो घर रहेको छ। यो घर तपाईले निकै सस्तो मूल्यमा पाउनुहुन्छ। 1 ताले घरको मूल्यमा 3 ताले घर पाउनुहुन्छ तपाईहरुले। यो घरमा टोटल 6 बेडरूम रहेको छ भने 2 अट्याच बेडरूम रहेको छ र एउटा ठूलो हल टाइपको रूम रहेको छ। 2 रूम बराबरको एउटै रहेको छ भने 2 किचन रूम र डाइनिङ रूम लिभिङ रूम रहेको छ। यसमा अगाडिपट्टि मज्जाको एउटा ठूलो गाडी पार्किङ स्पेस रहेको छ भने गार्डन स्पेस पनि अगाडि खुल्ला रहेको छ। अन्डरग्राउन्ड पानीको टंकी माथिपट्टि 2 पानीको टंकी यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यस्तो राम्रो घर परफेक्ट घर घरधनीले आफै बस्नको लागि बनाउनु भएको रहेछ। लोनको समस्याले पैसाको समस्याले एकदमै सस्तो मूल्यमा राख्नु भएको छ। यो एरियामा तपाईहरुले चार आना बनेको 1 ताले घरलाई तपाईहरुले लगभग 2.5 करोड हाल्नु पर्छ के हैन त। अब तपाईहरुले यो घर 3 तालाको घरलाई चार आना बनेको 3 तालाको घरको मूल्य जम्मा 2 करोड 45 लाख मात्रै राख्नु भएको छ। मौकाको फाइदा उठाउनु होला। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भन्दा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते धन्यवाद। यहाँहरुको दिन समय राम्रोसँग जाओस्। के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरु बिक्री गरिसकेका छौं। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्दिने छौं अनि छिटो भन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टीपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।